गाइज आज मैले समोसा बनाउन जाँदैछु। यो टोटली आटाको हो अनि त्यसपछि यहाँ मैले बेले लाइक दिस हैन। त्यसपछि हिजो बचेको सब्जी थियो, यो सब्जीलाई मैले चाहिँ प्रयोग गरेर जस्ट लाइक ह्यान्डमा यस्तरी सोली बनाएर हाल्दैछु। अब मैले समोसा रेडी गर्छु। समोसा चाहिँ अब यस्तो बन्दैछ। अब यो जान्छ सिधै ओभनभित्र। यो ओभनमा चाहिँ मैले 220 को सेट गरेपछि 220 डिग्री। लेट्स सी पछि कस्तो बन्छ ल। यो त पल्टियो। एनिवे ठिकै छ, यसलाई क्लोज गर्छु। सो अब मलाई मिनिमम 20 मिनट लाग्छ, 15 to 20 मिनट लाग्छ। लेट्स सी पछि कस्तो बन्छ फेरि देखाउँछु। गाइस फाइनली यो समोसा चाहिँ रेडी भयो। अनि एउटा खाएर हेर्दा पनि मिठो भएको थियो। थ्याङ्क यू। वाउ, इट्स रियली अमेजिङ। यो हेल्दी पनि छ, जस्ट बसेको सब्जीलाई सब्जी गरेर बनाएको। रियली यहाँ दामी बनेछ।